इन्टिग्रिटी सायद प्युरिटीसँग जोड्न खोजे होला। म यो काम हो, मेरो यो जागिर हो भनेर मैले कहिले पनि सोचिनँ, र यी बिरामी चाहिँ अर्का हुन् भनेर सोचिनँ। कुनै बच्चालाई उपचार गर्दा यो मेरो बच्चा हो भनेर त्यो बच्चाको आमाले आँसु झार्दाखेरि आफूले आँसु झारिएको अवस्था छ कहिले पनि, अरे एउटा नट अ सिङ्गल टाइम छ कि यस्तो छ कि मैले बिरामीलाई दिन सक्ने सेवामा नै तपाईँ जानुहोस् उसलाई देखाउनुहोस् भनेर मैले नेग्लेक्ट गरेँ, त्यसमा म एकदमै सेटिस्फाइड छु। राइट टाइममा राइट डिसिजन गरेर राइट काम गर्नु नै त्यो नै एक किसिमको एउटा चाहिँ प्युरिटी हो जस्तो लाग्छ, होइन? अनि यहाँ आएपछि धेरै समस्या थियो, कर्मचारीकोदेखि लिएर सर्भिसदेखि लिएर, अनि आउने बित्तिकै थ्रेट्सहरू भए कसरी गर्न सक्नुहुन्छ, तपाईँले आइसियु चलाउनु भने म तपाईँलाई मुद्दा हाल्छु भन्ने स्टाफहरू भए, अनि त्यो भएपछि गर्नुपर्छ भन्ने भावनाले एकदमै ओतप्रोत भयो। अब कसरी गर्ने त, अब यो जमानामा गाली गरेर हुँदैन, कारवाही गरेर हुँदैन, आफ्नो रोल मोडल बन्नुपर्छ भनेर सबैभन्दा अगाडि म आउन थालेँ। अहिले चाहिँ त्यही स्टाफ हुन्, खालि लिडर मात्रै चेन्ज भएको, अहिले चाहिँ अहिले यो प्रदेशमा हामी सबैभन्दा राम्रो पर्फर्मेन्समा छौँ।